हेलो, मेरे साथी आज की लेडियो मैंने मैं थक्का होने बिता के देखो तो भगवान आप रे साथी अपनी माल दौरा ले देखो आप वाह तो दामी कत्रो कत्रो रहेछ फेरि हेर्दाखेरि पनि साह्रै मन पऱ्यो मलाई त लु फेरि आप मेरो फेभरेट पनि त हो घरमा ल्याएर फेरि दुइटै गरेर कहिले खम भइरहेको थियो काटेर लिएर आएँ अन्त म मजाले हेर्नुहोस् त लु कस्तो दामी काटेर क्रमै खाइदिई पनि हालेँ वाउ दामी लु खानु पाउँदा त खुसी दिएँ खुसी भएर लु आँखा पनि यत्रो भयो है मेरो त वाउ दामी भन्दा पनि दामी टेस्टी लु हेर त लौ न हौ लौ म त खुसीले लु आँखा पनि सानसानो गरी ठुल्ठुलो पो हुनु थालेँ दामी दामी फेरि अर्को हाफ पनि सट्ट काटेर हो लु यसरी पो खाइदिएँ मैले त लु यसरी खाँदाखेरि त अझै मजाले पिस पिस मजाले खानु सक्ने वेस्ट पनि नहुने भनेर त मैले यसरी काटिहालेँ त्यो चाहिँ अब आलुदम बनाउँछु भनेर लु डल्लेको पेस्ट पनि निकालिहालेँ यो पेस्ट त मलाई दिव्यको दिदीले बनाइकन पठाइदिनु भएको त्यही आलुदम बनाउँदाखेरि त सट्टै हाले पनि दिएँ मैले धोएर न आलुदम पनि दामी भयो माथिबाट भुजा सट्ट हालेर खाँदाखेरि त झन् भुजा र भइहाल्दा त झन् दामी हुने यहाँ आलु त लु खाउँ खाउँ लाग्दो यस्तो बर्खा चेनीमा पिरो आलुदम खानु पाएँ त झन् नै दामी धोएर त कलर पनि अम्मा झन् दामी पाएँ है पाक्दै गएपछि त लु अब बुढा पनि खुसी म पनि खुसी केही नै लन्च पनि लान्छु भनेर ट्याक्कै अफिस खालि पुगेको थिएँ अफिसमा आउने बित्तिकै फेरि दिव्यले लु है म्याम तपाईँलाई कोसेली ल्याइदिएको छु है लप्चूबाट भनेर फेरि कोसेली ल्याइदिइहाल्यो के ल्याइदिएछ यो केटीले नि भगवान् मलाई त फेरि भनेर यसो हेरेको त भुजा छ लप्चूमा बनिएको लोकल भुजा त्यो पनि एक प्याकेट पनि होइन है लु दुई प्याकेट छ फेरि तिनै बनिएको बिस्किट पनि ल्याइदिएको छु है म्याम पनि भनेर दिइपाले त यसो हेरेको त साँच्ची नै दामी बिस्किट खजुर लेखेको बिस्किट रहेछ हजुर होइन नि फेरि खजुर लेखेको यसो हेरेको त माथिबाट नरिवल छरेको पनि रहेछ दामी रहेछ भनेर सोचेँ मनमनमा त अझै एउटा ल्याइदिएको भए पनि हुन्थ्यो नि भन्ने भएको थियो त यसो भित्र मजाले हेरेको त साँच्चै नै अझै एउटा ल्याइदिएको रहेछ नि दुइटा ल्याइदिएको रहेछ बिचरा नि म त साह्रै खुसीले कत भयो नि हौ यो देखेर आउने बित्तिकै यस्तो रूपाउँदा योले साह्रै माया गर्छ मलाई साह्रै घरि आँप घरि भुजा घरि बिस्किट घरि चाट के लिन्छ लिन्छ योले भए त फेरि यसो हेरेको थियौँ अर्को फेरि सिरियस यिनीहरू अर्को त झन् के भन्नु नि यसलाई त सधैँ फोनमै हुन्छ